दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। सञ्चार क्षेत्रको विकाससँगै सोही अनुसार लक्ष्य पनि पछ्याउन सक्नुपर्छ। नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा सूचना प्रविधिको क्षेत्रमा हामीले फड्को मार्न अझै कहिलेसम्म कुर्नु पर्ने हो भन्ने सोचनीय प्रश्नको जवाब सायदै कसैले दिन्छ। सरकारको स्वामित्वमा रहेको नेपाल दूरसञ्चार प्राधिकरण र निजी कम्पनी एनसेल सक्रिय रूपमा देखिएको छ। तर निजी भन्दा पनि सरकारलाई हौसला प्रोत्साहनसँगै पूर्वाधार संरचना त्यस्तै गुणस्तरमा वृद्धि गर्नेतर्फ हामी लाग्यौँ भने पक्कै यसले फड्को मार्ने निश्चित पनि छ। विडम्बना व्यावहारिक रूपमा त्यो हुन सकिरहेको छैन। भनौँ त्यसको ठिक उल्टो छ। हाम्रो नेपालमा धेरै ठाउँमा राजनीतिक हुन्छ। हामी कुरा गर्दैछौँ नेपाल टेलिकम लगायत यो सञ्चार क्षेत्र दूरसञ्चार लगायत यी प्राइभेट कम्पनीहरू जति पनि छन् यी भित्रका समस्याहरू यो प्रतिस्पर्धा कहिलेसम्म भन्ने विविध कुराहरूलाई उठाउने प्रयासमा छौँ। हामीसँग हुनुहुन्छ सुनिल कुमार मिश्र। उहाँ नेपाल टेलिकम सञ्चालक समितिका उम्मेदवार हुनुहुन्छ। सर स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद मनोजी। कस्तो छ यहाँलाई? आराम हुनुहुन्छ? म एकदम ठिक छु। हिजो आज यहाँ निकै सामाजिक सञ्जालमा सक्रिय रूपमा देखिनु भएको छ नि, किन होला? अब नेपाल टेलिकम राज्यको सबैभन्दा महत्त्वपूर्ण संस्था। प्रविधि र सूचना प्रत्येक जनताको अहिलेको आवश्यकता। अब त्यो संस्थामा काम गर्ने कर्मचारी र त्यो संस्थाको समृद्धिको हकमा सञ्चालक समितिमा उम्मेदवारी दिनु नै एउटा महत्त्वपूर्ण कुरा हो। र त्यहाँ उम्मेदवारी दिइसकेपछि धेरै चिज फड्को मार्न सक्छ कम्पनीले भन्ने मेरो तर्फबाट केही प्रतिबद्धताहरू छन्। त्यसको लागि म सक्रिय हुनैपर्छ। त्यही भएर म मिडियाहरूमा सक्रिय भएर आइरहेको छु अहिले। यो अलिकति सञ्चारको क्षेत्रमा कुरा गर्नुपर्दा नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिकमको भिन्नता पनि सरल भाषामा बुझाइदिनुहोस् न, के हो यो? नेपाल दूरसञ्चार प्राधिकरण राज्यको नियामक निकाय हो। उसले चाहिँ नेपाल टेलिकम जस्तै सरकारको स्वामित्वमा रहेका दूरसञ्चार सेवा प्रदायक लगायतका प्राइभेट दूरसञ्चार सेवा प्रदायक जस्तै एनसेल, युटिएल, स्मार्ट टेलिकम लगायतकालाई नियामक गर्नुपर्छ। र नेपाल टेलिकमले आम जनतामाझमा दिएको दूरसञ्चार सेवासँग सम्बन्धित सेवाहरूको गुणस्तर र सर्वसुलभताको रेखदेख गर्ने, मोनिटरिङ गर्ने, त्यसमा केही गलत कुरा भएको छ कि भनेर त्यसलाई चाहिँ कन्ट्रोल गर्ने मेकानिजम दूरसञ्चार प्राधिकरणले बनाउनै पर्छ। खास दूरसञ्चार प्राधिकरण नियामक निकायको भूमिका खेल्नुपर्छ र नेपाल टेलिकमले आम जनतामाझमा चाहिँ सस्तो र गुणस्तरयुक्त सेवा पुर्याउनुपर्छ भन्ने नै हो। भनेपछि यहाँहरूले नेपाल टेलिकमको कुरा गर्नुपर्दा प्राविधिक पक्षलाई बढी मात्रामा जोड दिनुपर्छ। एकदमै प्राविधिक पक्ष नभएर टेक्नोलोजी ड्रिभन कम्पनी हो नेपाल टेलिकम भनेको। त्यसकारण प्राविधिक पक्षको अहम भूमिका र त्यसको चाहिँ विशेष खालको चाहिँ प्राविधिक क्षेत्रलाई प्राथमिकता राख्नुपर्ने जरुरत नै हुन्छ त्यसमा। सञ्चार भनौँ नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिकमको पछिल्लो अवस्थाको बारेमा कुरा गर्नुपर्दा हामी सञ्चारको क्षेत्रमा कुन अवस्थामा छौँ? कहाँ छौँ हामी अहिले? सञ्चारको क्षेत्रमा कुरा गर्दा दूरसञ्चार प्राधिकरणको हकमा मैले यहाँलाई हल्का अघि नै भनिसकेँ। दूरसञ्चार प्राधिकरणले नियामक निकायको रूपमा नियमन गर्न सकेको त्यति प्रश्न देखिँदैन। र नेपाल दूरसञ्चार लिमिटेड कम्पनीले, हाम्रो संस्थाले तपाईँको सेवा दिने क्रममा चाहिँ प्राइभेट कम्पिटिटरहरूसँग चाहिँ कम्पिटिसन गर्न अलिकति नसकेको हो कि त्यसमा केही समस्याहरू छन् भन्ने कुराहरू देखिएको छ। र त्यसको चाहिँ मेन कुरा के हुन्छ भने हजुरको आम जनताले चाहिँ सेवा कस्तो र कुन गुणस्तरको पाउने र कति सस्तो पाउने र कति सहज र सजिलो तरिकाले पाउने भन्ने प्रमुख कुरा चाहिँ प्राधिकरणले त्यति नियमन गरेको चाहिँ म देख्दिनँ। धेरै अलि स्टेप चाल्न जरुरी छ प्राधिकरणले। ठ्याक्कै भन्नुपर्दा लक्ष्य चाहिँ के हो नेपाल टेलिकमको? अहिले दूरसञ्चारको हामीले कुरा गरिरहनु पर्दा यो सञ्चारको दूरसञ्चार प्राधिकरणको लक्ष्य चाहिँ के हो र त्यसको ठिक उल्टो हुनुको कारण चाहिँ के होला? प्राधिकरणको लक्ष्य उपभोक्ता र आम जनता, नेपाली जनताको पहुँचमा सेवा पुग्यो कि पुगेन भन्ने कुराहरूको रेखदेख गर्ने। पुगेन भनेपछि दूरसञ्चार सेवा प्रदायकहरूलाई घचघच्याउने, दूरसञ्चार सेवा प्रदायकहरूले दिएको सेवाबाट राज्यले कर लगायतका राजस्व लगायतका विभिन्न शीर्षकमा उठाउनु पर्ने रकम इन टाइममा उठाएको उठाएन त्यसको रेखदेख गर्ने र
अन्तमा चाहिँ सेवा नै सहज रूपमा पुग्यो कि पुगेन भने जनताको सेवाको लागि खट्ने हो प्राधिकरण, नियामक निकाय हो। नियमन गर्नु पर्यो, कन्ट्रोल गर्नु पर्यो, समस्या छ भने त्यसलाई निराकरण गर्नु पर्यो। तर त्यसको सेवा त आम नागरिकले सर्वसुलभ तरिकाले लिन पाइरहेका छैन नि, ठिक्क उल्टो भएको छ नि। त्यसको कारण भनेकै तपाईँको दूरसञ्चार प्राधिकरणले सही ढङ्गले नियमन गर्न नसक्नु र उसले नियमन नगरेकै कारणले तपाईँको सेवा प्रदायकहरूले चाहिँ एउटा रुल्स रेगुलेसनमा बसेर तपाईँको छिटो छरितो सेवा दिन नखोज्नु नै हो। र नेपाल टेलिकम अझ तपाईँको सरकारको राज्यको चाहिँ 91.5% भन्दा बढी सेयर होल्ड गरेको कारणले गर्दाखेरि त्यहाँभित्र काम गर्ने कार्यशैली, वर्किङ कल्चर, सिनियर म्यानेजमेन्टको डिसिजन मेकिङ प्रोसेस, सञ्चालक समितिको स्ट्राटेजिक डिसिजन मेकिङ प्रोसेसमा केही न केही ल्याप्सेसहरू छ, जसको कारणले गर्दाखेरि यो समस्याहरू सञ्चार क्षेत्रमा आइरहेको छ। अहिले निकै ठुलो राजनीतिक हुन्छ प्राधिकरणमा भन्ने सुनिन्छ, साँचो? दूरसञ्चार कम्पनीमा भन्नु खोज्नुभयो, टेलिकममा? टेलिकम दुवैलाई जोड्ने तपाईँहरूको यो किनकि प्राधिकरण सम्बन्धित भएको हुनाले यो राजनीतिक छिरेर यसको गति ओह्रालो गतिमा लागेको हो कि भन्ने आशंका पनि गर्न सकिन्छ। जति किनकि जनताले त्यो एउटा सुविधा लिनुपर्ने त्यो नपाइरहेको अवस्थामा मैले भन्न खोजेको। दूरसञ्चार प्राधिकरणको आफ्नो बोर्ड छ, त्यो अटोनोमी छ। राज्यले हस्तक्षेप गर्न सक्छ, गर्न पर्ने पनि हुन्छ कति व्यवस्थामा, किन राज्य जनता र राष्ट्रप्रति उत्तरदायी हुनुपर्छ। गरेको छैन त्यहाँ हस्तक्षेप। तर नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको बोर्ड अटोनोमी हुन्छ, तपाईँको डिसिजन मेकिङमा मास्टर नै हुन्छ। राज्यले त्यहाँ हस्तक्षेप गर्न जरुरी हुँदैन, मात्र एउटा ट्र्याक खोलिदिने र एउटा गाइडलाइन बनाउने अनि छोडिदिनुपर्छ। अब राज्यले दूरसञ्चार प्राधिकरणलाई, नियमन निकायलाई अलिक टाइट गरेर नियमन गर भनेर दबाब दिनुपर्ने, त्यहाँ गरेको देखिँदैन, राज्यले नै गरेको देखिँदैन, जहाँ अब राजनीतिक दलको प्रभावले प्रमुख भूमिका खेलेकै हुन्छ। तर नेपाल टेलिकम जसको सञ्चालक समिति अटोनोमीको रूपमा चल्नुपर्छ, चलिराखेको छ, सर्वोच्चले चलाउनुपर्छ भनेर 2-3 पटक निर्णय पनि गरेर दिइसक्यो। तर त्यहाँ चाहिँ तपाईँको विभिन्न चाहिँ अब सञ्चालक समितिमा भएका सदस्यहरूको मार्फत तपाईँको कहिलेकाहीँ नभनौँ त्यस्तो, तर ट्रेड युनियन मार्फत अप्रत्यक्ष ढङ्गले चाहिँ त्यहाँ राजनीतिक हस्तक्षेप भएको चाहिँ मैले प्रष्ट रूपमा महसुस गरेको छु। अब नेपाल टेलिकमको कुरा गर्नुपर्दा नेपाल टेलिकम र सम्बन्धित प्राधिकरण बीच तपाईँहरूको समन्वयात्मक भूमिका कस्तो छ? नेपाल टेलिकमले प्राधिकरणमा गएर हामीलाई पनि प्राइभेट एनसेल जत्तिकै कम्पिटिटिभ बनाउनलाई तिमीले बाटो खोल या राज्यसँग चाहिँ त्यो किसिमको प्रोभिजनको लागि लड भनेर पहल गर्नुपर्ने। तर नेपाल टेलिकमको सञ्चालक समिति या चाहिँ उच्च व्यवस्थापनले चाहिँ प्राधिकरणमा गएर त्यो लेभलको हामीलाई अलि लिबरेट गर, हामी काम गर्न खोजिरहेको छौँ, हामीलाई केही खरिद प्रक्रियाहरू छन्, केही प्रविधि भित्र्याउने प्रक्रियाहरू छन्, त्यो सबै कुराहरूमा तिमीले राम्रो भूमिका खेल भनेर भन्न नसकेको देखिन्छ प्राधिकरणको हकमा, नेपाल टेलिकमको हकमा प्राधिकरणमा गएर भन्न नसक्नुको कारण किन? कसैले मुख बन्द गरिदिएको हो तपाईँको? त्यस्तो त तपाईँ पनि त्यहाँ हुनुहुन्छ, सम्बन्धित त्यो जिम्मेवारी जसको जिम्मेवारी त तपाईँले पनि लिनु पर्यो। एकदमै, यहाँले एकदमै सही कुराहरू उठाउनु भएको छ। भन्न नसक्नुको कारण मुख बन्द गरेकै त होइन। नेपाल टेलिकम तपाईँको सञ्चालक समितिमा नेपाल सरकारका मन्त्रालयहरूबाट चाहिँ तपाईँको पदेन सदस्यको, सञ्चालक समितिको सदस्यको हकमा त्यहाँ उपस्थिति जनाउने, जसमा चाहिँ तपाईँको नेपाल टेलिकमलाई बिजनेस प्रोफेसनको रूपमा, एउटा बिजनेस प्रफिट सेन्टरको रूपमा डिसिजन गर्नुको साटो तपाईँको त्यहाँ अलि टिप्पणी कल्चर जस्तो नेपालमा हुन्छ नि सरकारी कार्यालयहरूमा टिप्पणी कल्चर, एक त 4 तहले टिप्पणी उठाएर तपाईँको सिइओले डिसिजन गर्ने बेलासम्म प्रोलङ भइराखेको हुन्छ डिसिजन। त्यस्तो डिसिजन प्रोसेसको अलिकति ह्याङओभर चाहिँ सञ्चालक समितिमा अहिले पनि छ। हामी चाहिँ नेपाल सरकारको मान्छेहरू, हामीले चाहिँ त्यही ढङ्गले गर्नुपर्छ भन्ने, र त्यो सञ्चालक समितिको त्यो पोर्टफोलियोको हकमा चाहिँ उच्च व्यवस्थापन फेरि निरीह नै छ नेपाल टेलिकमको अहिलेसम्म मेरो व्यक्तिगत अनुभवले गर्दाखेरि। त्यही भएर सञ्चालक समितिको त्यो एक्टिभिटिजहरू जुन चाहिँ प्योर बिजनेस प्रोफेसनल वेमा गएन, बिजनेस वेबाट हेरिएन, र नेपाल टेलिकमको उच्च व्यवस्थापन जसले सञ्चालक समितिसँग आफ्नो चाहिँ तपाईँको प्रोफेसनको बारेमा चाहिँ एज ए बिजनेस इन्टिटीको बारेमा चाहिँ एक्टिभिटिज गर्न सकेन भन्ने कारणकै कारण अहिले भएको सञ्चालक समितिमा म जानु पाउनुपर्छ र सञ्चालक समितिलाई मैले अब यो नन बिजनेस प्रोफेसनल तपाईँको वे आउटबाट तपाईँको बिजनेस प्रोफेसनल वे आउटमा लान सक्छु कि भन्ने मेरो चाहिँ दाबी हो। ठ्याक्कै भन्नुपर्दा
तपाईँको भूमिका नेपाल टेलिकममा के छ? अब हेर्नुहोस्, आयोजक कर्मचारी त म नेपाल टेलिकमको वरिष्ठ प्राविधिक अधिकृत हो। नेपाल सरकारसँग जोड्दाखेरिलाई उपसचिव लेभलको कर्मचारी पनि भन्ने गरिन्छ। तर विगतमा यो 22 वर्षको अवधिमा मैले तपाईँको नेपाल टेलिकममा 4वटा मेजर सेक्टरहरू छ, जसलाई हामी एउटा स्विचिङ सेक्टर भन्छ, कोर सिस्टम। दोस्रो चाहिँ तपाईँको यो कम्युनिकेसन हुन्छ, टावर टु टावर, फाइबर टु, यसलाई ट्रान्समिसन भन्छ। थर्डमा चाहिँ घरका जनताको घर घरमा जाने तपाईँको यो आउटसाइडको कुराहरू भन्छ, घर घरमा गएर जोड्ने सुविधाहरू दिने, बिग्रेपछि बनाउने, यी लगायतका 4-5वटा सेक्टरमा मैले 2-3 वर्ष गरेर काम गरेँ। अनि मेरो भूमिका बिचमा नेपाल टेलिकमको तर्फबाट तत्कालीन सञ्चार मन्त्री कृष्णबहादुर महरा हुँदा टेलिकमको तर्फबाट टेलिकम दूरसञ्चार प्रविधिसँग अलिकति जानकार मान्छेको रूपमा उहाँलाई सहयोग गर्ने मौका पनि पाएँ। र विगतमा चाहिँ अब ट्रेड युनियनमा पनि केही भूमिकाहरू मैले खेलेँ। म सङ्गठनको चाहिँ अध्यक्ष उपाध्यक्ष भएर सल्लाहकारको रूपमा पनि बसेँ। त्यस कारणले गर्दाखेरि मेरा भूमिका एउटा स्पेसिफिक डिपार्टमेन्टमा काम गर्नुको साटो सबै डिपार्टमेन्टमा काम गरेको अनुभव, ट्रेड युनियनको पनि एउटा अनुभव, र चाहिँ सञ्चार मन्त्रालयमा मन्त्रीको सहयोगी रूपमा बस्दाखेरि चाहिँ उच्च व्यवस्थापनसँग त्यही लेभलको कोरिलेसनको अनुभव भए हुनाले अलि अनुभवलाई डाइभर्सिफाई नै भन्नुपर्छ यहाँनिर। अब मैले मिश्रसँग सोध्नु पर्दा यहाँले जुन नेपाल टेलिकमभित्रका समस्याहरू जति पनि उठाउनु भयो, यहाँ पनि त्यहाँको एक कर्मचारी हुनुहुन्छ, सिनियर लेभलको कर्मचारी अधिकृत हुनुहुन्छ, यहाँले हरेक कुराको एकदम राम्रो वकालत त गर्नुभयो। यति वकालत गर्दा गर्दै यहाँको दक्षता, यहाँको ज्ञान, यहाँको सिप, यहाँको सुझाव चाहिँ कहाँ हरायो त भन्ने कुरा आउँछ। सञ्चालक समितिमा जानभन्दा पहिला ट्रेड युनियनको अब कर्मचारी भइसकेपछि एउटा कर्मचारीको सुझावले सञ्चालक समितिमा कुनै इन्फ्लुएन्स गर्न सक्दैन। भने तपाईँको कुरा चल्दैन? होइन, त्यहाँ चलेन। त्यति बेला तपाईँले सुझाव दिनुभएको छ? मैले दिएको छु राम्रैसँग, तर सुझाव रद्दीको टोकरीमा फालियो। रद्दीको टोकरीमा फालियो। र सुझाव, कतिपय सुझावहरूमा फेरि जब ट्रेड युनियनको अध्यक्षको हैसियत हुँदाखेरि मैले जति पनि सुझाव र एजेन्डाहरू उठाएँ त्यो त फेरि मैले तपाईँको कार्यान्वयन गरेर प्रमाणित गरेको छु। हजुरको मेरो सोसियल नेटवर्कमा मेरा विज्ञप्तिहरू हेर्नुहुन्छ, मेरा डकुमेन्टहरू हेर्नुहुन्छ भनिसकेपछि मैले केही 8-9वटा यस्ता एजेन्डाहरूमा एक्टिभिटिजहरू गरेँ जो चाहिँ सञ्चालक समितिले गरेको निर्णय जो कम्पनी र कर्मचारीको विपक्षमा छ, त्यसलाई उल्ट्याएर पनि चाहिँ हामी त्यो चिजको विरुद्धमा लागेका छौँ भनेर त्यस्ता एउटा होइन 8-9वटा निर्णयहरू गराउन म सफल भएको छु। मेरा सुझावहरूलाई मैले लाद्न सफल भएको छु। सञ्चालक समिति र नेपाल टेलिकमको चाहिँ व्यवस्थापन पनि नै ब्याक भएको छ। अब तपाईँको फिल्डमा गएर चाहिँ हजुरको जस्तै ब्याट्रीहरू चोरी भएकोमा आफै अध्यक्ष भएको हैसियतले ब्याट्री चोरीमा सडकमा खटेर तपाईँको त्यहाँबाट चोरहरूलाई पुलिस कहाँ बुझाइएको पनि रेकर्ड मसँग छ, प्रमाणित डाटाहरू छन्। हजुरको 10औं करोड रुपियाँ चाहिँ तपाईँको एउटै सामान्य खरिदमा भ्रष्टाचार भएको छ, कागजमा सबै मिलाइएको छ। भ्रष्टाचार कहाँ भयो सर? एउटा सानो भ्रष्टाचारका धेरै छन् सम्भावनाहरू छन्, त्यहाँ अझै पनि भइराखेका हुनसक्छ। मैले फेस गरेको, मेरो कार्यकालमा फेस गरेको एउटा के थियो भने हेटौडामा तपाईँको नेपाल टेलिकमले डाटा सेन्टर बनाउनु पर्छ भनेर जग्गा खरिद गर्ने कुरा रह्यो। डाटा सेन्टर राख्नलाई जग्गा खरिद गर्ने क्रममा चाहिँ तपाईँको चाहिँ अब मिलोमतोमा त्यहाँ तपाईँको 5 करोडको हाराहारीमा पर्ने जग्गालाई 14 करोड रुपियाँ हाल्ने गरी चाहिँ तपाईँको एक किसिमको चाहिँ मेकानिजम तयार भयो। तत्कालीन सञ्चालक समितिले नै निर्णय गर्यो। फेरि त्यो सञ्चालक समितिले निर्णय गर्दा त्यो प्राइस रेट चाहिँ तपाईँको त्यहाँको स्थानीय निकाय जनप्रतिनिधिहरूले साइन गरेर पनि पठाएको छ। तर हामीले देख्यौँ कि यहाँ भ्रष्टाचार भएको छ भनेपछि यसलाई सङ्गठनको तर्फबाट आवाज बुलन्द पारेर उठाउनु पर्छ र यसलाई उल्ट्याउनु पर्छ भनेर लागि। पहिला सहकारी गरियो, व्यवस्थापनको उच्च व्यवस्थापनसँग सहकारी गरियो, एमडीलाई भनियो, फाइनान्सको चिफलाई भनियो, सिभिल जोसँग रिलेटेड छ उसको चिफलाई भनियो। अब उहाँहरू म हतकडी लाउन चाहन्छु, यो सञ्चालक समितिले गरेको निर्णय फिर्ता हुन्न भन्नुभयो। तपाईँहरू फिर्ता हुनुहुन्न भने हामी यो निर्णय फिर्ता गराएर छोड्छौँ भनेर हामीले एक किसिमको मुभमेन्ट क्रिएट गऱ्यौँ। अब मुभमेन्ट क्रिएट गर्दाखेरि अन्ततः गर्दाखेरि अब म्यानेजमेन्ट सबै फस्ने भइसकेपछि त्यहाँबाट ब्याक हुनुपर्छ, निर्णयकर्ता सबै फस्ने ब्याक हुनुपर्छ भनिसकेपछि उहाँहरूले त्यो चिज स्थगित गर्नुभयो। अब 14 करोड 5 करोडमा पाइने जग्गा चाहिँ तपाईँ 14 करोडमा किन्दाखेरि 10 करोड रुपियाँ चाहिँ भ्रष्टाचार हुनुबाट बचाएको मैले हो। मेरो अहिले उम्मेदवारीको एउटा दाबी पनि यही हो कि यस्ता भ्रष्टाचार केसमा बाँकी साथीहरू कहाँ हुनुहुन्छ त भन्ने कुरा हो। अहिले तपाईँहरूले ठिक छ, एकदम राम्रो काम गर्नुभयो, त्यसमा चाहिँ तपाईँहरू सक्रिय रूपमा लाग्नुभयो। यहाँले भनेको अनुसार त्यो 5 करोडको जग्गालाई 14 करोड भनेको यो निकै ठुलो रकमको कुरा पनि आउँछ। यहाँले भन्न खोज्नु भएको चाहिँ नेपाल टेलिकमको सञ्चालक समितिका जति पनि पदाधिकारीहरू छन् तिनीहरूले त्यो जग्गासँग सम्बन्धित
जुन निकाय छ यिनीहरूको सबैको मिलेमतोमा सञ्चालक समितिको मिलेमतोमा यति ठुलो भ्रष्टाचार गर्नको लागि अग्रसर भएको थियो, अगाडि बढिसकेका थिए र अहिले तपाईँहरूले रोक्नुभयो। त्यति बेला हामीले रोक्यौँ। सञ्चालक समितिले त्यहाँबाट जुन प्राइस रेट हुन्छ सञ्चालक समितिका अहिलेका पदाधिकारी पनि त्यसमा संलग्न छन्। अहिले होइन, त्यति बेला संलग्न नभएर यो 69, 70, 71 मा म अध्यक्ष भएको त्यति बेलाको कुरा। त्यो लगायतका यो एउटा केस हजुरलाई मैले भनेको यस्ता 5-6वटा केस छन्। म चाहिँ मेरो लिडरसिपमा चाहिँ रोकिएको छ। जस्तै म एकदम महत्त्वपूर्ण कुरा हजुरलाई म भन्छु है, 1 मिनट टाइम दिनु हजुरले। दूरसञ्चार प्राधिकरणले 3 पटक यो इन्टर अपरेटर इन्टर कनेक्टिभिटी र विदेशबाट नेपालमा कन ल्यान्डिङ हुन्छ जुन एउटा प्रोसेस छ, त्यो प्रोसेसको लागि यो रेट हाई भयो, महँगो भयो भनेर यो इन्टर कनेक्टिभिटी रेट घटाउने भनेर त्यति बेला तत्कालीन एप्रोक्सिमेटली 5 सेन्ट कति थियो, 5-6 सेन्ट थियो। घटाएर तपाईँको घटाउँदा विभिन्न स्ल्याबमा 80 पैसा नेपालीमा झार्नुपर्छ भने 3 चोटि प्रस्ताव गर्यो। 3 चोटि प्रस्ताव गर्दा एकचोटि राजकिशोर यादव हुनुहुन्थ्यो सञ्चार मन्त्री, उहाँ मार्फत अगाडि बढ्यो। एकचोटि कृष्णबहादुर महरा हुनुहुन्थ्यो, तेस्रोचोटि शङ्कर पोखरेल हुनुहुन्थ्यो। फरक पार्टी मन्त्री हुँदा यो प्रस्ताव अगाडि बढ्यो। तर फरक पार्टी मन्त्री हुँदा यो प्रस्ताव अगाडि बढ्दा 3 पटक चाहिँ मेरै पहल कदममा त्यो चिज रोकियो र त्यसलाई क्यान्सल गरियो। तर अहिले आएर त्यो चिज सदर भएको भन्ने कुराहरू सुनिन्छ। अब अहिले त हेर्नुहोस्, यो कम्पिटिसनको कारणले गर्दाखेरि त्यो रेट कम गर्नु पनि पर्छ। फेरि हेर्नुहोस् होइन, यो जस्तै कलमा VOIP माफियाहरू छ, त्यो चिजले पनि कम गर्नुपर्छ। तर त्यति बेला त्यो सान्दर्भिक थिएन। यदि त्यो त्यति बेला लागू भएको भए नेपाल टेलिकमले इन्टरनेसनल बिजनेसमा त्यो जुन प्रोसेस छ तपाईँको इन्टरकनेक्टिभ बिजनेस, त्यो प्रोसेसबाट एप्रोक्सिमेटली त्यति बेलाको डाटा हेर्छ भने 9 to 10 बिलियन भनेको 9 देखि 10 अरब रुपियाँ रेभेन्यू जेनेरेट गर्थ्यो। यदि त्यो लागू भएको भए तपाईँको 1.5 देखि 2 अरबमा झर्थ्यो, कुनै समयमा निल पनि हुन सक्थ्यो। अब 10 अरबबाट 2 अरबमा झर्ने तपाईको डिसिजनलाई मैले मेरो पहल कदमीमा गएर रोक्न सफल भएर स्थगित गराउन सफल भएँ भने मैले मेरो उम्मेदवारी दाबी गर्ने कि नगर्ने। अब त्यो 10औं अरब रुपियाँ नेपाल राज्यको हो नि त हजुरको, नेपाल टेलिकमको, आम जनताको, त्यसबाट नेपाल सरकारले चाहिँ ट्याक्स उठाइरहेको छ। यो सब कुराहरूको हकमा मेरो पहल कदमीले त्यहाँनिर अहम भूमिका खेल्यो र त्यो दोस्रो चाहिँ एउटा जग्गा जस्तै अर्को एउटा ठुलो चाहिँ तपाईँको आर्थिक नेपाल टेलिकमलाई नोक्सान हुने चाहिँ जुन एउटा प्रक्रिया हामीले रोक्न सफल भएको, त्यो जस्तै अरू थुप्रै प्रक्रियाहरू छन् जो समय अभावको कारणले म तपाईँलाई भन्न सक्दिनँ। एकदमै हाम्रो समय कम नै छ। तपाईँले विगतमा ती कुराहरू गर्नुभएको, त्यसको सकारात्मक पाटो, सकारात्मक रिजल्ट पनि आइसकेको अवस्थामा। तर एउटा कुरा म यहाँहरूलाई भन्न चाहन्छु, जति गफ गर्न सजिलो हुन्छ काम गर्न त्यति नै गाह्रो पनि हुन्छ। यहाँलाई मैले एकदम छोटोमा भनिदिनु होला, यहाँको अहिलेको सञ्चालक समितिको सदस्यमा उम्मेदवारी किन? सञ्चालक समिति अहिले प्योर नन प्रोफेसनल छ। म त्यहाँ भएका हाम्रो सञ्चार मन्त्रालय, अर्थ मन्त्रालय, कानुन मन्त्रालय र सचिव, हाम्रो सञ्चार सचिवको उहाँको क्यापेबिलिटीमाथि क्वेसन मार्क गरेको होइन, तर वे अफ जुन तपाईँको वे आउट छ नि काम गर्ने कार्यशैली टोटल नन प्रोफेसनल छ। त्यही भएर हामी 2 करोडको हाराहारीमा सब्सक्राइबर वायरलेसमा हुँदा एनसेल भन्दा कम रेभेन्यू आइरहेको छ। कसरी सम्भावना छ यो? अनि तपाईँको 10 वर्ष अगाडि चाहिँ हामीले FTTH जनताको घरमा पुर्याउँदा अहिले हामीलाई सामान्य वर्ल्डिङले जितिराखेको छ फाइबरमा। यो कसरी सम्भावना छ? यो स्ट्राटेजी डिसिजन गर्ने ठाउँ त सञ्चालक समिति नै हो नि त। हो यो तपाईँको जनताले पाउने वायरलेसको 4G 3G टेक्नोलोजी, वायरलेस सुविधा, मोबाइल सुविधा भन्छौँ हामी यसलाई। अर्को घर घरमा जोड्ने ब्रोडब्यान्ड इन्टरनेट, जो कपर छ, कहीँ फाइबर छ, हामीले कपरलाई फाइबरमा माइग्रेट गर्नुपर्छ भने यो दुईटै सेक्टरमा नेपाल राज्यको 91.5% सेयर होल्ड गरेको कम्पनी वायरलेसमा एनसेलभन्दा लोअर रेभेन्यूमा छ। सुन्नुहोस् है। अनि ब्रोडब्यान्ड र इन्टरनेटको हकमा चाहिँ तपाईँको वर्ल्डिङ भाइनेट भन्दा तल छ भनेपछि के भयो त? भनेपछि कहीँ न कहीँ त समस्या छ नि त हजुर, कहीँ न कहीँ त डिसिजन मेकिङमा प्रब्लम छ। त्यो भनेको सञ्चालक समितिमा समस्या हो। तपाईँ सुधार गर्न चाहनुहुन्छ, सुधार हुन्छ, यो तपाईँको प्रतिबद्धता पनि हो। ग्यारेन्टी लिन चाहनुहुन्छ? ग्यारेन्टी 100% लिन चाहन्छु। म त त्यहाँनिर आएर त्यो हाम्रो नेपाल सरकारबाट प्रतिनिधित्व गर्ने हाम्रा सञ्चालक समितिका सदस्यहरूलाई बुझाउन चाहन्छु हामीले कहाँनिर मिस्टेक गरिराखेका छौँ, हाम्रो कहाँनिर रेस्पोन्सिबिलिटी हुनुपर्ने हो। हामी फुल हाफ टाइमर भएर होइन अब सञ्चालक समिति 10 देखि 5 अर्थ मन्त्रालयमा काम गरेर अनि 1 घन्टा सञ्चालक समितिमा बसेर आएर यत्रो ठुलो 1 खरबको बिजनेस होल्ड गर्ने कम्पनी, ट्रान्ज्याक्सन गर्ने कम्पनी चल्दैन।
एनसिएलले यत्तिकै जितेको छैन, कहीँ न कहीँ स्ट्राटेजिक डिसिजनमा समस्या छ। त्यो भनेको सञ्चालक समितिको निर्णय प्रक्रिया त्यहाँनिर तपाईँको व्यावसायिक रूपमा चाहिँ लानुपर्छ भन्ने नै हो। सर, त्यसको लागि म काबिल छु भन्ने। हाम्रो समय कम छ, अलिकति एकदम छोटोमा संक्षिप्त उत्तर दिनु होला। यो यहाँ प्राविधिक इन्जिनियर पनि हुनुहुन्छ, वरिष्ठ इन्जिनियरको नाताले मैले यहाँलाई सोध्न चाहे, यो आम नागरिकको समस्या, यो फोन गर्दा गर्दै नेपाल टेलिकमको फोनमा च्वाट्टै फोन काटिने र आवाज नबुझिने, यसको गुणस्तरमा प्रश्न सधैँ उठ्ने गरेको छ, यो के भएको यो? दुईवटा कुरा यसको बारेमा दुईवटा कुरा बोल्नुपर्छ। एउटा टेक्निकल्ली के हुनसक्छ भने, जस्तै एक मिनटमा सकाइदिनुहोस् प्लिज। हामीले कल गर्दा गर्दै तपाईँको चाहिँ त्यहाँ हाम्रो टावर र भित्र एमएससी भन्ने हुन्छ, मोबाइल स्विचिङ सेन्टर, यिनीहरूको कम्युनिकेसन र टावरले हाम्रो मोबाइलमा दिने कम्युनिकेसनको बिचमा च्यानलको कुराहरू हुन्छ। च्यानल एलोकेट भयो कि भने च्यानल बिजीको भयो, अकुपेन्सी कति भयो, यो कुराहरूमा डिपेन्ड गर्छ। कहिलेकाहीँ टावर कुरा गर्दा गर्दै टावरमा ब्याट्री सिद्धिन्छ या तपाईँको चाहिँ इलेक्ट्रिसिटी अफ हुन्छ, त्यसको कारणले पनि टावरले सिग्नल ब्रोडकास्ट गर्न सक्छ, त्यो पनि कारणहरू हुनसक्छ। कहिलेकाहीँ के हुन्छ भने मोबाइलको सेवाहरू जहिले पनि तपाईँको बिलिङसँग डाइरेक्टली रिलेटेड भएको कारणले गर्दाखेरि बिलिङसँग कोअर्डिनेसन नभएको केसमा पनि यो प्रब्लमहरू आउन सक्छ। प्रब्लमहरू धेरै विभिन्न अनि मैले यहाँलाई एउटा कुरा काटिएँ होइन, यहाँले समस्याहरू भनिरहँदाखेरि यो कतै कतै सुन्ने गरिन्छ कि यो समस्या आउनुमा कर्मचारीहरूले नै यो समस्या जानाजान उत्पन्न गराइदिने र प्राइभेट कम्पनीलाई माथि उचाइमा लगिदिने र त्यहाँबाट चाहिँ रकम लिने, सिधा कुरा। यो कुरामा म सहमत छैन, किनभने कर्मचारी यस्तो यहाँले सुन्नु भएको छ कि छैन? मैले सुन्नमा आएको छ। अब म्यानेजमेन्टकै मान्छेहरू मिलिराखेका हुन्छ भन्छ, कन्ट्रोल सेक्सनमा बस्ने मान्छेहरूलाई प्राइभेटले प्रयोग गरे कि भन्ने कुराहरू पनि आइराखेको हुन्छ। यो कुराहरू त्यति सत्य होइन। यो कुराहरू त्यही त, यही कुराहरू रेखदेख गर्नुलाई उच्च व्यवस्थापन अनि उच्च व्यवस्थापनलाई गाइडलाइन्स दिने कसले, ट्र्याक खोलिदिने कसले? सञ्चालक समिति। र सञ्चालक समितिबाटै सही ढङ्गले डिसिजन भएन कि हजुरको। अब मिश्र सरले अन्तिममा आम टेलिभिजन हेरेर बसेका दर्शक र सम्बन्धित निकायलाई तपाईको उम्मेदवारको विषयमा के भन्न चाहनुहुन्छ? दुई लाइनमा ठिकै सकाइदिनुहोस्। नेपाली जनता र आम उपभोक्ताले दूरसञ्चार नेपाल टेलिकमबाट पाएको सेवाको गुणस्तर र सर्वसुलभता र सहज उपलब्धताको हकमा मेरो अग्रणी भूमिका हुन्छ। त्योसँग सम्बन्धित कुनै पनि कुराहरूको त्यसको विरुद्धमा हुने निर्णय प्रक्रियामा मेरो सहमति हुँदैन। म तत्काल त्यो सञ्चालक समिति छोडेर बाहिर निस्कन सक्छु। दोस्रो कुरा, यो सबै काम गर्नलाई, दूरसञ्चारको सेवाहरू अगाडि बढाउनलाई त्यहाँको कर्मचारी मोटिभेट नभएर हुँदैन। त्यहाँको कर्मचारीहरूलाई स्पेसल स्यालेरीको प्याकेजै फरक हुनुपर्छ। त्यहाँ सरकारी कर्मचारी जस्तो भएर हुँदैन। यो लगायतका वृत्ति विकासका सबै सम्भावनाहरूको बाटोको लागि म आफ्नो कार्यकालभरि हरदम हरपल लडिराख्छु भन्ने नै हो। हस्, यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मनोजजी, र तपाईँको यो टेलिभिजन मिडियालाई पनि मेरो भोइस र मेरो प्रतिबद्धतालाई आम कर्मचारी र देशका सबै उपभोक्ताहरूको बिचमा पुर्याउनु भयो। धन्यवाद सर। दर्शक, आज हामीले कुराकानी गऱ्यौँ दूरसञ्चार क्षेत्रमा देखिएका समस्या, त्यस्तै नेपाल टेलिकमका व्यथितिलाई, यसका समस्यालाई समाधान गर्न के गर्नुपर्छ, यी देखिएका चुनौतीलाई निर्मूल पार्नको लागि कसले सक्छ भन्ने पनि प्रश्न यहाँ उठेको छ। र अहिले हामीले कुराकानी गऱ्यौँ यी समग्र विषयलाई जोडेर। हामीसँग हुनुहुन्थ्यो सुनिल कुमार मिश्र, उहाँ नेपाल टेलिकम सञ्चालक समितिको अहिलेको उम्मेदवार पनि हुनुहुन्छ। एपी1 हेर्दै गर्नुहोला। नमस्कार।